Hello students, welcome to the class. Today we will start the new chapter in the physics revision series, that is the alternating current. आज हामीहरुलाई अल्टरनेटिङ करन्ट पढ्नु पर्छ, अल्टरनेटिङ करन्टको कुरा बुझ्नु पर्छ। यो पनि दुईटा भिडियोमा बनाउँछु। एउटा भिडियो सेकेन्ड भिडियोमा सर्किट थ्योरी बनाउँछु। सर्किट थ्योरी सम्म आजको कुरा हामीहरु हेर्छु। एभरेज भ्यालु, आरएमएस भ्यालु यो सबै कुरा हेर्छु। अल्टरनेटिङ करन्ट के छ यो पनि हेर्छु। अब अलिकति हेर, अहिलेसम्म पढेको करन्ट 11th मा पढेको करन्ट डीसी करन्ट हो, डाइरेक्ट करन्ट हो। Here what you will observe, see, DC is here which is flowing in only one direction. Only you see, this is DC source and this is AC source. For half cycle it goes in one direction, for another half cycle it goes in another direction. राम्रोसित हेर, एक हाफ साइकल में कुन डायरेक्सन में जान्छ, एक हाफ साइकल में कसरी जान्छ हेर। For one half cycle it goes in this way. This way. This is the AC. अब AC में हेर, यहाँ AC को करंट पनि, AC को EMF पनि. EMF means cause of current, and see how it is increasing. AC को meaning basically के छ? Reverses its polarity. For half cycle it is positive, for another half cycle it is negative. यो कुरा बुझ्नु पर्छ। यहाँ हेर, यहाँ कसरी बल्ब जलिरहेछ। How the bulb is glowing, try to understand. Here AC voltage source. यो AC voltage source को सिंबल हो, यो DC voltage source को सिंबल हो। यहाँ हेर, DC AC में फर्क के छ? DC यो हेर, यो कांस्टेंट DC हो, यो AC हो, किनकि एउटा पोजिटिभ छ, एउटा यो पनि DC हो। ध्यान दिएर हेर, यो पल्सेटिङ DC हो, यो DC लाई स्मूथ गरेको छु, कांस्टेंट छैन, यो कांस्टेंट DC भयो। जो तिमीहरूले पढेको छ डायोड एज रेक्टिफायर। डायोड जब रेक्टिफायर हुन्छ त फुल वेव रेक्टिफायर में यस्तो वेव निस्किन्छ। फुल वेव रेक्टिफायर में यो कांस्टेंट DC भयो, यो जब फिल्टर सर्किटबाट जान्छ यो फुल वेव, यो AC छ। AC लाई जो DC में कन्भर्ट गर्छ त्यसलाई के भन्छौ? रेक्टिफायर। त्यो पनि हामीहरु पढ्छौं, त्यो पनि मोडर्न फिजिक्स में त्यो पनि आउँछ। तर अहिले यो हेर्ने कि हाउ AC इज देयर। AC को पोजिटिभ नेगेटिभ हेर, y एक्सिस में करंट छ, x एक्सिस में टाइम छ। जति पनि ग्राफ हामीहरु लिन्छु AC मा करंट एट टाइम भर्सेस ग्राफ लिन्छु। हेर, यो पोजिटिभ नेगेटिभ, यो मात्रै पोजिटिभ, यो रिपल छ, यो हेर स्मूथनिङ भएको छ। अब बिस्तारै यो हेर कांस्टेंट AC भएको छ। ध्यान दिएर एक पटक योलाई हेर लिने। जति कुरा भनेको छु त्यसलाई मिलाएर यो कुरालाई एक पटक हेर लिने। Sit carefully. Sit carefully how DC is one direction, AC is both direction, bidirectional. Bidirectional means periodically it changes its polarity. हेरा, यहाँ समा positive, यहाँ समा negative. यहाँ हेरा, for one half cycle it flows in one direction, for another half cycle it flows in another direction. ध्यान दिएर हेरा। अब जो त्यो हाम्रो हाउस होल्ड सप्लाई छ, हाउस होल्ड सप्लाई कति हो? नेपालमा हाउस होल्ड सप्लाई कति हो? 220 भोल्ट AC। जसमा यो पनि बताउँछु कि आरएमएस भ्यालु के हो, 220 भोल्ट आरएमएस भ्यालु कसरी हो, यसको फ्रिक्वेन्सी कति हुन्छ? 50 हर्ज हुन्छ। यो पनि क्वेशन हो कि हाम्रो AC सप्लाई को फ्रिक्वेन्सी कति हुन्छ? 50 हर्ज हुन्छ। यो पनि याद राख्नु पर्छ। सो ऑल ऑफ यू शुड अंडरस्टैंड दिस थिंग। सो DC या AC में मलाई लाग्छ कि तिमीहरूले डिफरेंस बुझिसकेको छ। You have understood the difference between AC and DC. I have tried to visualize you through this difference, that what is the difference between AC and DC, for your better clarity and understanding of the concept. Concept clarity को लागि यो यति कुरा मैले यति मेहनत गरेको छु। अब next thing is there that you should understand. अब alternating current को हाम्रो सिलेबस के छ? Peak RMS value of AC current and voltage, AC through resistor, capacitor and inductor, यो हाम्रो सर्किट थ्योरी में आउँछ। यो पीक RMS भ्यालु जो दिएको छ, यो में हामीहरु दुईटा कुरा पढ्छु। एउटा पीक भ्यालु, एउटा RMS भ्यालु पनि पढ्छु, एउटा एभरेज भ्यालु पनि पढ्छु। एभरेज को मिनिङ के छ? किनकि AC को सर्किल में ध्यान दिएर हेर, जब यो AC हाफ साइकिल में पोजिटिभ जान्छ, हाफ साइकिल में नेगेटिभ जान्छ, तो कंप्लीट साइकिल में AC को एभरेज भ्यालु 0 भइहाल्छ। यो कुरा पनि हामीहरु त एभरेज भ्यालु को मिनिङ के भयो? त एभरेज भ्यालु को मिनिङ के भयो त्यो पनि बुझ्नु पर्छ। सो यो हाम्रो सिलेबस भयो, जो सबै जनालाई ध्यान दिएर हेर्नु पर्छ। यो सबै सिलेबस 1 by 1 दुईटा
भिडियोमा म योलाई सकाइदिन्छु। सो आज हामीहरूको टार्गेट हुन्छ कि एसी थ्रू रेसिस्टर, क्यापेसिटर, इन्डक्टर यहाँसम्मको प्राइमरी बेसिक कन्सेप्ट बुझ्लिने, जो तिमीहरूलाई क्यापेबल बनाउँछ, जो तिमीहरूलाई हेल्पफुल बनाउँछ फर एपियरिङ इन्टु द एक्जाम इन अ बेटर वे। यो राम्रोसित फेस गर्नको लागि बोल्डली तिम्रो कन्फिडेन्स बिल्डअप गर्छ। अब यो पछि हामीहरू हेर्छु, नाउ वी विल ट्राई टु अन्डरस्ट्यान्ड। ध्यान दिएर हेर, अल्टरनेटिङ करेन्टको डेफिनिसन के दिएको छ। The current which continuously varies in magnitude and periodically reverses its direction. Periodically को meaning के छ? Periodic motion पढाएको छु। After a fixed time, it reverses its direction. हेर, यो टाइम पिरियड भयो। यहाँ देखि यहाँ 0 to t, यहाँ देखि यहाँ 0 to t/2. So t/2 पछि यसको डाइरेक्सन चेन्ज भइहाल्छ। And this is the way the AC EMF or current, EMF पनि टाइम सित भारे हुन सक्छ। यही करंट को डेफिनेसन छ। यही करंट को ठाउँमा EMF लेखेपछि EMF को डेफिनेसन भइहाल्छ, भोल्टेज को डेफिनेसन भइहाल्छ। अब ध्यान दिएर हेर, in general the AC is being represented by this curve, sine curve. अब त्यो किन हुन्छ त्यो फेजरमा पनि सिकाउँछु। हेर, जब हामीहरू टाइप अफ AC को कुरा गर्छु, the type of AC, try to understand. For your understanding म तिमीलाई भन्छु, एउटा AC यस्तो हुन्छ जो यहाँ हेराएको छ, साइन कर्व। यहाँ y एक्सिस मा I छ, यहाँ t छ, एउटा साइन कर्व। एउटा हुन सक्छ कॉस कर्व, एउटा यो पनि हुन सक्छ, यहाँ पनि I छ, यहाँ पनि t छ। एउटा हुन सक्छ हेर, टाइम छ, I छ। ऑल अफ यू, यो पनि AC भयो। पोजिटिभ, नेगेटिभ, नेगेटिभ, पोजिटिभ, पोजिटिभ, नेगेटिभ, पोलैरिटी चेन्ज हुन्छ। योलाई सॉ टूथ भन्छु। सॉ टूथ AC। यो साइन कर्व भयो AC, पिरियोडिकली चेन्जेस, यहाँ पनि पिरियोडिकली चेन्जेस, यहाँ पनि पिरियोडिकली चेन्जेस। एउटा स्क्वायर या रेक्टेंगुलर AC पनि हुन सक्छ। So these are the 4 possible types of AC that we generally at our this level, यो लेभल मा यो 4 टाइप को AC जनरली हामीहरूलाई बुझ्नु पर्छ। तर बुझ्नको लागि त यो कुरा इन्ट्रोडक्सन को लागि दिएको छु, तर तिमीहरूलाई यो बुझ्नु पर्छ कि हाम्रो सिलेबसमा बेसिकली यो छ। अलिकति यो कुरा पनि बताइदिन्छु किनकि एडवान्स लेभल क्वेशनमा, एडवान्स लेभल हायर अर्डर स्किल को क्वेशनमा हाम्रो सिलेबसमा छ। हायर अर्डर स्किल को क्वेशनमा जब AC छ त सोध्नु मिल्छ। सो लेट अस ट्राई टु अंडरस्टैंड that these 4 types of ACs are there, but our main 99% case में हाम्रो concentration यही AC में हुन्छ, sine wave AC में हुन्छ। So this thing you should understand carefully. ध्यान दिएर हेर, it is very important to remember the Swami Vivekananda's statement, arise, awake and not stop till the goal is reached. यो कुरा सधैं याद रख्ने, सधैं याद रख्ने। पढाइ स्टार्ट गर्न भन्दा अगाडि स्टार्ट गर्ने, पढ यो बोलेर स्टार्ट गर्ने पढाइ। Arise, awake and not stop till the goal is reached. यो कुराको धेरै डीप मिनिङ छ। पटक पटक बोलेपछि आफै बुझिहाल्छ कि यसको के मिनिङ छ। You will understand it slowly, but keep it chanting this word. This will enhance your strength from inside. हेर, strength र पावर दुईटा कुरा हो। सबै मान्छे पावर को पछाडी भाग्छ, तर म भन्छु स्ट्रेंथ इन्क्रिज गर्नको लागि। स्ट्रेंथ इन्क्रिज गरेपछि पावर आफै माथि जान्छ। पावर इज द बाई प्रोडक्ट अफ स्ट्रेंथ। सो स्ट्रेंथ लाई डेभलप गर्ने। अब हेर, नाउ आवर डिस्कसन, नाउ वी आर एंटरिंग इन्टु द मीन भ्यालु अफ AC। मीन भ्यालु को मिनिङ के भयो? मीन भ्यालु लाई एभरेज भ्यालु पनि भन्नु मिल्छ। वी कैन से इट एज
the average value of AC also. Average value पनि भन्नु मिल्छ. Mean value of AC slash average value. अब सुन, ध्यान दिएर हेर, एभरेज के हुन्छ? धेरै डाटा भएपछि त्यसको if the different things are represented by a single digit, that is called average. For example, तिम्रो क्लास को एवरेज 70% हो, यसको मिनिङ के भयो? यसको मिनिङ यो भयो, the whole class performance is rated by 70% marks in physics. So that is the single digit which is representing the whole group. त्यस्तै यहाँ हेर, AC तिम्रो continuously change भइरहेछ. Continuously change हुँदाखेरि, when it is continuously changing, which value we can take the value of AC? So we have to take the average value of AC, that what will be the value which will be representing this whole set of AC in one time period. अब यो क्वेश्चन आउँछ कि AC को यो साइन वेव हो, so this AC is basically यो represent हुन्छ I is equals to I naught sin omega t. यही I naught तिम्रो मैक्सिमम भ्यालु छ, जोलाई हामीहरू पीक भ्यालु भन्छौ. यो I max को भ्यालुलाई हामीहरू पीक भ्यालु भन्छौ. पीक भ्यालु अफ AC, पीक भ्यालु, यो पीक भ्यालु आउनु पर्छ. सो दिस इज योर I max भ्यालु. अब यसको एभरेज भ्यालु हेर, यहाँदेखि यहाँसम्म टाइम, यो टाइम तिम्रो t/2 भयो, यो टाइम सम्म तिम्रो t भयो. सो इफ द करंट इज मूविंग, इफ ओमेगा t को भ्यालु, यो ओमेगा t आई एम प्लॉटिंग ऑन y एक्सिस, देन ओमेगा t को भ्यालु वा करंट को भ्यालु प्लॉट गरेपछि के आउँछ? तिमीले हेरेको छ कि यो पोजिटिभ साइकिल हो, यो नेगेटिभ साइकिल हो. एक टाइम पिरियडमा, वन टाइम पिरियडमा पोजिटिभ र नेगेटिभ इक्वल भएपछि जीरो भइहाल्छ. इट विल बी जीरो. सो हाउ क्यान वी डिफाइन द एभरेज भ्यालु अफ AC? एभरेज भ्यालु अफ AC जे पनि एभरेज कसको निकाल्नु पर्छ? जसको टाइम इन्टरभल हुन्छ. गाडी यहाँदेखि टाढासम्म जान्छ, भक्तपुरसम्म जान्छ या कहीँसम्म जान्छ, त त्यसको इन्स्टेन्टेनियस भ्यालु कन्टिन्युअसली चेन्ज हुन्छ. हेर, यो इन्स्टेन्टेनियस भ्यालु हो, टाइमसँगै चेन्ज भइरहेछ. तर यो भ्यालु तिम्रो मैक्सिमम भ्यालु हो, पीक भ्यालु हो, यो कांस्टेंट हो, यो इन्स्टेन्टेनियस भ्यालु हो. योलाई हामीहरू भन्छौ इन्स्टेन्टेनियस. इंस्टेंटेनियस वैल्यू ऑफ AC में यो याद रखनु पर्छ. दिस इज बेसिकली I इज द फंक्शन ऑफ t. I t को फंक्शन छ, I t को फंक्शन छ. यसको के मिनिङ भयो कि टाइम चेन्ज गरेपछि I चेन्ज भइहाल्छ. एभ्री टाइम द टाइम इज चेन्जिङ, द भ्यालु अफ I इज चेन्जिङ. फ्रम 0 इट हैज टेकन टु मैक्सिमम, मैक्सिमम टु 0, 0 टु इन नेगेटिभ डाइरेक्सन, मैक्सिमम एन्ड देन इन दिस वे. मैले हेराएको थिए कि कसरी AC तिम्रो यस्तो गर्छ. फर हाफ पॉजिटिव हाफ साइकिल इट गोज इन फॉरवर्ड डायरेक्शन, फॉर नेगेटिव हाफ साइकिल इट गोज इन नेगेटिव हाफ साइकिल. तो यसको मिनिङ यो भयो, जब I फंक्शन अफ t छ, व्हेन I इज द फंक्शन अफ t, त एभरेज भ्यालु डिफाइन गर्नेको तरिका हाम्रो के हो? हाउ वी डिफाइन द एभरेज भ्यालु? एभरेज भ्यालु हामीहरू डिफाइन गर्छौ. एभरेज भ्यालु डिफाइन गर्नेको मेथड यो हो, we define average value in this term that I average लाई यस्तो पनि लेख्छु. यो सिम्बल हो एभरेज को. यो I average जब कोई फंक्शन टाइम डिपेन्डेन्ट हुन्छ, त्योलाई हामीहरू लेख्छौ इंटीग्रेशन I dt by इंटीग्रेशन dt. ध्यान दिएर हेर, जो टाइम इंटरवल हुन्छ 0 टू t, यो डिफिनिशन हो एभरेज को. जहां पनि टाइम डिपेन्डेन्ट फंक्शन हुन्छ, त्यहाँ एभरेज को डिफिनिशन यही हो. जे पनि फंक्शन हो, जो फंक्शन टाइम डिपेन्डेन्ट हुन्छ,
I is the function of your t. Whatever factor is depending on I, त्यसको definition यो हो. यो इंटीग्रेशन I dt को मीनिंग के भयो, यसको मीनिंग भयो, यो I एवरेज को मीनिंग भयो, जब हामीहरु I और t को कर्व लिन्छु, एरिया अंडर I t कर्व, यो इंटीग्रेशन को मीनिंग छ बाय टोटल टाइम, यो मीनिंग छ. एवरेज को मीनिंग यो छ. सो एवरेज को मीनिंग क्लियर हुनु पर्छ कि मैथमेटिकल फॉर्म में एवरेज को मीनिंग यो छ इंटीग्रेशन I dt टू टोटल टाइम. यो I dt के भन्छ, I और dt को बीच को कर्व जो हुन्छ, जो इंटीग्रेशन ले बताउँछ, यो कर्व एरिया I और dt को तिम्रो एरियालाई टाइम सित टोटल टाइम सित डिवाइड गर्छु, यो I एवरेज दिन्छ. धेरै सिचुएसनमा यो एरिया निकाल्न सम्भव छैन. जब यो एरिया निकाल्न सम्भव छैन तब इंटीग्रेशन गर्नुपर्छ. जब एरिया निकाल्न सम्भव छ त यो हामीहरु कर लिन्छु, यो निकालेर डिवाइड गरिदिन्छु टोटल टाइम सित. यसको एक्जाम्पल पनि दिन्छु. फर एक्जाम्पल अब हेर, एउटा म होमवर्क के दिन्छु जो सबैलाई भिजिबल छ. इट इज भिजिबल टु ऑल ऑफ यू, बट देन आल्सो आई एम गिविंग यू द होमवर्क. I is equals to I naught sin omega t. यो हाम्रो AC भयो, यो इंस्टेंटेनियस वैल्यू, यो पीक वैल्यू, यो एंगुलर फ्रीक्वेंसी. अब हेर, जब म भन्छु I एवरेज निकाल फुल साइकिल, अब यो वैल्यू के भइहाल्छ, इंटीग्रेशन I dt 0 to time interval t by integration dt 0 to time interval t. म तिमीहरुलाई होमवर्क दिन्छु जो भिजिबल छ, यहाँबाट मैथमेटिकली प्रूव गरेर हेर्ने कि यो भ्यालु 0 आउँछ, यो भ्यालु 0 आउँछ. किन? यहाँ हेर, यो पोजिटिभ भयो, यो नेगेटिभ भयो. यहाँदेखि यहाँको एरिया पोजिटिभ हुन्छ, यहाँदेखि यहाँको एरिया नेगेटिभ हुन्छ, दुईटालाई एड गरेपछि 0 हुन्छ. सो द एवरेज भ्यालु अफ AC we define for it to be 0 in the time interval 0 to t. यो ओमेगा t को भ्यालु यो बेसिकली के छ, यो 1 टाइम पीरियड छ, यो के छ, यो t/2 छ. So all of you should understand this thing very carefully. अब हेर, तब एवरेज भ्यालु हामीहरु कसरी डिफाइन गर्छु? एवरेज भ्यालु डिफाइन गर्छु इन हाफ टाइम इंटरवल. यसको एउटा भ्यालु हुन सक्छ, एउटा यसको भ्यालु हुन सक्छ. यो भ्यालु कति आउँछ? 0.6371 I max. यसको मिनिङ के छ? म अहिले हेराउँछु I एभरेज को भ्यालु हुन्छ 2I0 by pi. यो कुरा अलिकति याद राख्नु पर्छ. यसको डेरिवेशन पनि बुझ्नु पर्छ. डेरिवेशन म अहिले बताउँछु. All of you should see. मैले तिमीहरुलाई भनेको थिए, I have discussed with you. अलिकति हेर, मैले एउटा UAC सिकाएको थिए, साइन वेव. यहाँ I छ, यहाँ I0 छ, यहाँ T छ. यसको I एभरेज हुन्छ फुल साइकिल. फुल साइकिल में कति हुन्छ? 0. हाफ साइकिल में कति हुन्छ? 2I0 by pi. यो डेराइभ गर्छु, यसको डेरिवेशन पनि सिकाउँछु. अब सोच, यो के हो? I is equals to I0 sin omega t. जो हाम्रो साइन कर्व छ, जो 99% केस आउँछ त्यो हेर्नु पर्छ. यो पोजिटिभ भयो, यो नेगेटिभ भयो. यो हाफ साइकिल 0 to फुल t.
यो 0 to t/2 यो हुन्छ यसको डेरिवेसन पनि हेर्छु दिस वी विल सी द डेरिवेसन अल्सो डेरिवेसन यो पनि हेर्छु अर्को थियो कॉस कर्व ध्यान दिएर हेर टी अब हेर यो कॉस कर्व में आई एवरेज 0 to t यो के हुन्छ this is also 0 why this is positive this is negative this is negative this is positive so in complete time interval this is your 0 this is your 0 हाफ साइकिल में के हुन्छ यो भयो I नॉट cos ओमेगा टी यो I भयो यो t भयो अब ध्यान दे हेर यसको I एवरेज हाफ साइकिल में के भइहाल्छ 0 अब यो एक ऑब्जेक्टिव क्वेश्चन भयो I एवरेज if the AC is represented by I naught sin omega t is 2 I naught by pi. If AC is represented by I is equals to I naught cos omega t in the time interval 0 to 2/2 यो 0 हुन्छ ध्यान दिएर हेर यहाँ यो दुईटामा डिफरेन्स हेर यहाँ तिम्रो यो प्लस भयो यो माइनस भयो यहाँदेखि यहाँसम्म ध्यान दिएर हेर दिस इज माइनस थर्ड एसी मैले बताएको थिए हेर यहाँदेखि यहाँ टाइम इंटरवल यो मैक्सिमम वैल्यू आई नॉट अब इसको कसरी निकाल्ने यसको त एरियाबाट निस्किहाल्छ वी क्यान इजिली फाइन्ड द एरियाबाट निस्किहाल्छ यो 0 to t मा त 0 हुन्छ 0 to t मा यो पोजिटिभ भयो यो नेगेटिभ भयो त I 0 to t यो त 0 हुन्छ I 0 to t/2 में के भइहाल्छ यो भइहाल्छ 1/2 into बेस भयो t/2 into हाइट I naught by t/2 हेर एरिया बाय टोटल टाइम त टाइम कति लिएको छु यो कति भ्यालु आइहाल्छ यो भ्यालु आइहाल्छ हेर यो भ्यालु I naught by 2 आइसकेको छ सो सॉ टूथ वेव को लागि भ्यालु के भइहाल्छ I naught by 2 सो यसको एभरेज भ्यालु यो अहिले डेरिवेसन सिकाउँछु यसको एभरेज भ्यालु बुझेको छ 0 हुन्छ यसको एभरेज भ्यालु I naught by 2 हुन्छ एउटा अझै एसी टाइपको सिकाएको थिए एउटा एसी सिकाएको थिए जो एसी थियो तिम्रो रेक्टेंगुलर एसी टाइम I अब हेर 0 t/2 t अब हेर यसको पनि I एभरेज जीरो टू टी 0 भइहाल्छ सजिलो छ सबैको 0 भइहाल्छ वन कम्प्लिट साइकलमा यो पोजिटिभ छ यो नेगेटिभ छ यो त 0 भइहाल्छ 0 to t/2 में हेर यो हायर अर्डर स्किल को क्वेश्चन बताइरहेको छु जो सजिलो हुन्छ यसमा केही रकेट साइन्स छैन इट इज सिम्पल क्वेश्चन I एभरेज
0 to t by 2 में के भाई हाल छ एरिया बाय टाइम एरिया के भाई हाल छ यो वैल्यू भयो I नॉट लेंथ इनटू ब्रेथ t by 2 into I नॉट by total time t by 2 cancel भयो यो I नॉट भइ सक्यो हेर so in all the four cases we have seen that what is the average value यो concept को clarity हुनै पर्छ that how you will be able in getting the different average value सानो क्वेशन पनि सोध्नु मिल्छ and derivative question long question जो म बताउँछु जो मैले भनेको थिए कि I is equals to I naught sin omega t इसको if this is the AC I average is equals to in the time interval 0 to t by 2 के हुन्छ 2 I naught by pi यो हामीहरु अहिले प्रूफ गर्छु now this we will try to prove this relation that how it is a definition के छ I average को definition छ I dt integration 0 to t by 2 by integration dt 0 to t by 2 यो definition भयो यही definition लाई हामीहरु फेरि यूज गर्छु यही definition बाट यहाँसम्म पुग्छु मैले होमवर्क के दिएको थिए कि 0 to t सम्म लिएर तिमीलाई 0 प्रूफ गर्नुपर्छ यहीलाई 0 to t सम्म 0 प्रूफ गर्नुपर्छ दैट द एभरेज भ्यालु अफ AC ओभर वन कम्प्लिट साइकल को मिनिङ भयो यहाँदेखि यहाँसम्म हाफ साइकल को मिनिङ भयो यहाँदेखि यहाँसम्म यसको एभरेज म भनिरहेको छु आई एम टकिङ अबाउट दिस एभरेज सो यो कुरा सबैलाई क्लियर हुनुपर्छ सो we have understood this thing and now I will try to use this definition to prove the value that this is the result यो result छ जो याद पनि राख्नु पर्छ यसको proof पनि याद राख्नु पर्छ because this is frequently asked question that average value is your how much 2 I naught by pi I naught के छ I naught छ तिम्रो peak value I naught is the peak value so we are now trying to prove the average value that is your to prove I average 0 to t by 2 is equals to 2 I naught by pi यो हाम्रो target छ this is the target for you people definition के छ I average 0 to t by 2 is equals to I dt integration 0 to t by 2 by integration 0 to t by 2 dt I को value के छ I naught sin omega t dt 0 to t by 2 आइयो तो भाई सक्यो t by 2 अब हेर यो भ्यालु दिइहाल छ I naught sin omega t dt 0 to t by 2 by 2 माथि जान्छ t तल हुन्छ t by 2 sin omega t को इंटीग्रेशन के हुन्छ 2 I naught by t sin omega t को इंटीग्रेशन के हुन्छ सोचेर try to understand ddx of cos x is equals to minus sin x so integration of sin x is minus cos x तो यो भइहाल छ minus cos omega t by omega 0 to t by 2 this is the integration अब भ्यालु मात्रै दिनु पर्छ -2 I naught by t ओमेगा पनि कमन निकाल लिन्छु cos
ओमेगा टी बाई 2 माइनस कॉस 0 हेरा टी को ठाउँमा टी बाई 2 राखेको छु कॉस ओमेगा टी कति हुन्छ ओमेगा इज इक्वल्स टू 2 पाई बाई टी सो ओमेगा टी इज इक्वल्स टू 2 पाई यो भ्यालु भइहाल्छ माइनस 2 आई नट बाई 2 पाई ओमेगा टी 2 पाई into cos 2 pi by 2 minus cos 0 1 अब ध्यान दिए रहेगा now try to understand यो भ्यालु दिन्छ I average 0 to t by 2 is equals to minus 2 I naught by 2 pi cos 2 cancel भएछ cos pi भयो minus 1 minus 1 minus 1 minus 2 minus 2 minus 2 यो cancel भयो यो भयो 2 cancel भयो यो आयो तिम्रो into minus 2 त minus 2 से 2 cancel भयो रिजल्ट क्या आयो I average 0 to t by 2 is equals to 2 I naught by pi जो रिजल्ट मैले भनेको थिए त्यो म प्रूभ गरेको छु I have proved the result which I have said so यो प्रूफ पनि याद राख्नु पर्छ यो डेरिवेसन इम्पोर्टेन्ट छ तिम्रो एक्जाम को लागि यो डेरिवेसन याद गर्नै पर्छ so in this way we have proved that I average for the time interval 0 to t by 2 in case of AC which is being represented by I naught sin omega t in time interval 0 to t by 2 is your 2 I naught by pi यही 2 I naught by pi छ यो हाम्रो एउटा कुरा भयो अब एउटा अझै कुरा हामीहरु सिक्छु जसको नाम छ RMS so average value को concept clear भयो I hope that with this much of discussion the concept of average value might be clear to you people so मलाई लाग्छ कि अब average value मा क्वेशन आएपछि क्वेशन छुट्दैन एउटा अझै भ्यालु छ एभरेज भ्यालु RMS भ्यालु मा एउटा सोध्नु मिल्छ one question I expect that should be the part of your examination मा NEB मा एउटा क्वेशन एभरेज RMS बाटै एउटा क्वेशन आउनै पर्छ जस्तो आओ 1 मार्क्स को आओ 2 मार्क्स को आओ या 3 मार्क्स को आओ तर आउनै पर्छ I hope so I expect so but keeping the past trend in mind so now we will try to understand some other concept that is the RMS value what is RMS value त्यो पनि हामीहरु अब हेर RMS value तिम्रो बेसिकली RMS value जो हाम्रो घरमा सप्लाई हुन्छ जब 220 भोल्ट RMS value करंट को पनि हुन सक्छ भोल्टेज को पनि हुन सक्छ जसरी मैले एभरेज भ्यालु निकालेको थिए यो करंट को पनि हुन सक्छ भोल्टेज को पनि हुन सक्छ सेम डेरिवेसन छ केही डिफरेन्स छैन डेफिनिसन पनि सेम छ सो करंट को पनि हुन सक्छ भोल्टेज को पनि अब RMS value इज a सिंगल भ्यालु जोले होल सेट अफ AC लाई रिप्रेजेन्ट गर्छ यो रूट मीन स्क्वायर भ्यालु छ हेर RMS भ्यालु इज रूट मीन स्क्वायर भ्यालु जब बल्ब में लेखेको हुन्छ 220 भोल्ट 50 हर्ज AC यसको मिनिङ के छ 220 भोल्ट RMS भ्यालु हो जो लेखेको भ्यालु हुन्छ त्यो तिम्रो RMS भ्यालु हो रेटेड भ्यालु सो RMS भ्यालु जब घरमा म तिमीसित सोध्छु कति वाट को बल्ब हो तिमी भन्छ 50 वाट 220 भोल्ट त 220 भोल्ट को बल्ब हो यो रेटिङ छ त यसको मिनिङ यो RMS भ्यालु छ यो पीक भ्यालु छैन यो एभरेज भ्यालु छैन सो अलवेज रिमेम्बर दैट इट इज योर RMS भ्यालु अब RMS भ्यालु को डेफिनिसन यहाँ दिएको छ the root mean square value of alternating current is defined as the value of steady current which would generate the same amount of heat in given resistance in given time as is done by AC when passed through the same resistance for same time अब हेर यो हीटिंग इफेक्ट में बेस्ड छ किन हीटिंग इफेक्ट में बेस्ड छ किनकि ध्यान दिएर हेर जब हामीहरु I स्क्वायर को कुरा गर्छु when we are talking about I स्क्वायर त I स्क्वायर को कुरा गर्दाखेरि I स्क्वायर
यो +2 को स्क्वायर पनि तिम्रो 4 हुन्छ -2 को स्क्वायर पनि तिम्रो 4 हुन्छ heat produced H is equals to I square RT. अब ध्यान दिए रहेगा सो हीटिंग इफेक्ट में I स्क्वायर आउँछ सो वेदर इट इज AC or DC positive or negative value it makes no difference therefore RMS value is defined on the basis of heating effect of current. RMS value में ध्यान दिने भर्खर बताएको छु पीक भ्यालु यो छ मैक्सिमम भ्यालु छ मैक्सिमम भ्यालु छ यो रिलेटिभ टु 0 यहाँ छ यो पीक भ्यालु भयो एभरेज भ्यालु भर्खर बताएको छु 2I0 by pi 2I0 by pi यही छ 2I0 by pi दिस इज योर 2I0 by pi V0 by pi ध्यान दिएर भोल्टेज लिँदाखेरि भोल्टेज को कुरा गर्छु करंट लिँदाखेरि करंट को कुरा गर्छु सो ऑल ऑफ यू शुड अंडरस्टैंड यो पीक भ्यालु छ यो आरएमएस भ्यालु छ आरएमएस भ्यालु में रिजल्ट आउँछ तिम्रो I/√2 और V/√2 ध्यान दिएर यो I/√2 और V/√2 भ्यालु आउँछ यो I आरएमएस भयो यो I आरएमएस भयो यो V RMS भयो so RMS value is based on what is based on the heating effect of current RMS value को के मीनिंग भयो रूट I RMS को मीनिंग भयो रूट मीन स्क्वायर रूट मीन स्क्वायर जनरल यही हाम्रो मोस्ट पॉपुलर मोस्ट यूजफुल भ्यालु हो एसी को जब हामीहरु भ्यालु को कुरा गर्छु जे पनि कुरा 99% केसमा यही कुरा आउँछ आरएमएस भ्यालु को मिनिङ के भयो रूट मीन स्क्वायर भ्यालु जहिले पनि म एसी को कुरा गर्छु यो आरएमएस भ्यालु को एसी हुन्छ अब ध्यान दिएर हेर यसको मिनिङ के छ यसको मिनिङ यो छ that we should try to understand that RMS value लाई कसरी हामीहरु डिफाइन गर्छौ I RMS मीनिङ के भयो रूट मीन स्क्वायर अब रूट मीन स्क्वायर मा के गर्नु पर्छ पहिले तिमीलाई करंट को स्क्वायर गर्नु पर्छ फेरि तिम्रो यसको मीन लिनु पर्छ फेरि तिम्रो यसको रूट लिनु पर्छ यही तिम्रो I RMS हो दिस इज योर I RMS पहिले के गर्ने I इज इक्वल्स टु I0 sin ओमेगा t दिएको छ सपोज करंट या भोल्टेज दिएको छ V इज इक्वल्स टु V0 sin ओमेगा t करंट या भोल्टेज दिएको छ त I RMS को लागि हामीहरुलाई फेरि बताइरहेको छु I RMS को लागि के गर्नुपर्छ I को स्क्वायर गर्नुपर्छ फेरि के गर्नुपर्छ यसको मीन लिनुपर्छ फेरि के गर्नुपर्छ यसको रूट लिनुपर्छ सेम कुरा V RMS को लागि के गर्नुपर्छ V को स्क्वायर लिनुपर्छ फेरि यसको मीन लिनुपर्छ फेरि यसको रूट लिनुपर्छ यो भ्यालु कति आउँछ I0/√2 यो भ्यालु कति आउँछ V0/√2 I0 के छ I0 छ तिम्रो पीक भ्यालु मैक्सिमम भ्यालु मैक्सिमम भ्यालु अफ करंट V0 के छ V0 छ तिम्रो पीक भ्यालु मैक्सिमम भ्यालु अफ वोल्टेज सो नाउ वी विल ट्राई टू डेराइव अब यही रिजल्ट लाई हामीहरु डेराइव गर्छु डेरिवेशन यसको डेरिवेशन हेर्छु यो ध्यान दिने कि एउटा भ्यालु डेराइभ गरेपछि अर्को भ्यालु सिमिलर टाइपको छ आफै एउटा म डेराइभ गर्छु एउटा तिमीहरु डेराइभ गर्ने होमवर्कले प्र्याक्टिस भइहाल्छ यु विल फील कम्फर्टेबल सो वी शुड ट्राई टु डेराइभ दिस रिलेसन यो रिलेसनलाई हामीहरु डेराइभ गर्नको प्रयास गर्छु नाउ माय नेक्स्ट अटेम्प्ट इज टु डेराइभ दिस रिलेसन व्हाट इज आवर टार्गेट इज टु प्रूभ our target is to prove I RMS is equals to I0/√2
तर यो डिफिनिसन याद राख्नै पर्छ। आरएमएस को डिफिनिसन याद राख्नै पर्छ। आरएमएस को डिफिनिसन के हो? रूट मीन स्क्वायर, पहिले स्क्वायर गर्ने, एंड आई इज इक्वल टू आई नॉट साइन ओमेगा टी। करंट हाम्रो के छ? आई इज इक्वल टू आई नॉट साइन ओमेगा टी। ध्यान दिएर हेर, यो 0 to t by 2 में पनि त्यही हुन्छ, 0 to t में पनि त्यही हुन्छ। In the time interval 0 to t or 0 to t by 2, the RMS value will remain same, that is I naught by root 2. यो पनि याद राख्ने, यो पनि ऑब्जेक्टिव क्वेश्चन में सोध्छ या सानो क्वेश्चन में सोध्नु मिल्छ। So you are supposed to remember this value also. अब म योलाई प्रूव गर्छु। Let us try to prove this result, that how it is possible. I is equals to I naught sin omega t। म करंट लिएर प्रूव गर्छु एंड तिमीहरू भोल्टेज लिएर प्रूव गर्ने। त आई स्क्वायर के भइहाल्छ, आई नॉट स्क्वायर साइन स्क्वायर ओमेगा टी। अब यसको मीन चाहिन्छ, तो यो के भइहाल्छ, आई नॉट स्क्वायर साइन स्क्वायर ओमेगा टी को मीन। अब ध्यान दिएर हेर, एउटा कुरा म भनिदिन्छु, यो तिमीहरूलाई आफै गर्नुपर्छ। दिस इज माई होमवर्क टू यू पीपल, दैट इफ यू विल टेक, यो त कांस्टेंट हो, यसको मीन त आई नॉट स्क्वायर हुन्छ। अब सुन, साइन स्क्वायर ओमेगा टी को मीन भ्याल्यू को के मीनिंग भयो? यसको मीन भ्याल्यू 0 to t टाइम इंटरवल में 1/2 हुन्छ, एंड दैट इज इक्वल्स टू कॉस स्क्वायर ओमेगा टी। अब यो म होमवर्क दिइरहेको छु कि यो कसरी निकाल्ने, यो निकाल्ने। होमवर्क के भयो? एवरेज भ्याल्यू अफ साइन स्क्वायर ओमेगा टी इंटीग्रेशन 0 to t साइन स्क्वायर ओमेगा टी बाय इंटीग्रेशन dt 0 to t इज इक्वल्स टू 1/2। यो तिमीहरूलाई मैले होमवर्क दिएको छु, यो प्रूफ गरेर हेर्ने, यो होमवर्क छ। तो यहाँ पर यही इंटीग्रेशन गर्नुपर्छ। यसको मिनिङ यो भयो, योलाई गर्नुपर्छ आई नॉट स्क्वायर इन्टु साइन स्क्वायर ओमेगा टी यसको एवरेज। यसको एवरेज के भइहाल्छ, यसको एवरेज भइहाल्छ आई नॉट स्क्वायर साइन स्क्वायर ओमेगा टी dt इंटीग्रेशन 0 to t बाय इंटीग्रेशन dt 0 to t। यसको भ्यालु मैले के भनेको छु, यसको भ्यालु मैले भनेको छु हाफ हुन्छ। यो तिमीहरू प्रूफ गरेर हेर्ने, भ्यालु हाफ हुन्छ त के भयो? यो भयो तिम्रो आई स्क्वायर आई नॉट स्क्वायर इन्टु 1/2। अब ध्यान दिएर हेर, यो आयो आई स्क्वायर को एवरेज, मलाई के चाहिन्छ? आई आरएमएस चाहिन्छ। त आई आरएमएस के भइहाल्छ, आई स्क्वायर को रूट गरिदिन्छु। यो भ्यालु के भइहाल्छ, आई नॉट स्क्वायर इन्टु 1/2 रूट गरिदिन्छु। यो के भइहाल्छ, आई नॉट बाय रूट 2। सो आवर फाइनल रिजल्ट इज देयर, आई आरएमएस इज इक्वल्स टू आई नॉट बाय रूट 2। यो सबैजनालाई आउनु पर्छ। यो भ्यालु याद राख्ने, न्यूमेरिकल बनाउँदाखेरि यो भ्यालु धेरै सजिलो हुन्छ, धेरै इंटीग्रेशनबाट बचाउँछ तिमीहरूलाई। इफ यू रिमेम्बर दिस भ्यालु, if you remember this value, this will help you in solving many problems. Without integration you will be directly using the value half and you will be getting the result. यो हाम्रो RMS भ्यालु भयो, रूट मीन स्क्वायर। जसरी करंट को निकालेको छु यस्तै तिमीलाई भोल्टेज को पनि निकाल्नु मिल्छ। भोल्टेज को ठाउँमा आई को ठाउँमा v लेखिदिने। सो दिस इज द RMS भ्यालु अफ करंट। त RMS भ्यालु के भयो, रूट मीन स्क्वायर भ्यालु। जो रूट मीन स्क्वायर भ्यालुलाई रिजल्ट कति आउँछ, आई नॉट बाय रूट 2, जो हामीहरूले हेरेको थिए। यहाँ हेर, यो आरएमएस भ्यालु कति आएको छ, यही छ तिम्रो v नॉट
बाई √2 √2 को भ्यालु निकालेर हेर्ने यही भ्यालु आउँछ यो छ कति v0 2/π 2/π को भ्यालु यतिकै आइहाल्छ so in this way I hope that some better understanding of you people has taken place regarding this matter and you will feel comfortable after this discussion, this short discussion of introduction of AC, concept of AC, its average value, its mean value, its RMS value in the time interval 0 to t/2, in the time interval 0 to t with some higher skill questions. So त्यो पनि कुरा तिमीहरूलाई थाहा हुन सक्छ थाहा भइसकेको होला अब म के भन्छु एउटा जनरल क्वेशन छ के तिम्रो which is more dangerous AC or DC यो जनरल धेरै पपुलर क्वेशन छ अब हेर AC को भ्यालु त कन्टिन्युअसली चेन्ज गर्छ एक छिनको लागि यो यहाँसम्म जान्छ त यहाँसम्मको मिनिङ के छ AC को पीक भ्यालु I0 को पीक भ्यालु या V0 को पीक भ्यालु भइहाल्छ √2 into VRMS यो हुन्छ हुँदैन VRMS is equals to V0 by √2 अब सपोज 220 भोल्ट दिएको छ सप्लाई into 220 भोल्ट आइयो आइहाल्छ 311 भोल्ट अब हेर जो AC में लेखेको छ 220 भोल्ट त्योले तिमीलाई दुख दिन्छ 311 भोल्ट को जबकि DC मा 220 भोल्ट ले 220 भोल्ट को दुख दिन्छ सो यसको मिनिङ के यो भयो यसको मिनिङ यो भयो कि दिस इज मोर डेन्जरस देन DC so for the similar value of magnitude of 220 volt DC and AC you should understand that DC is less dangerous in comparison to AC and AC is more painful, more dangerous in comparison to DC because for the very short time interval, इसको value √2 times increase भइहाल्छ in peak value. So this matter should be clear to you people. यो कुरा एकदमै सबैजनालाई clear हुनुपर्छ. I hope that this much amount of discussion you will feel comfortable and in this way some clarity of concept has developed in you as a base, as a foundation for the NEB examination. अब हाम्रो सर्किट थ्योरी आउँछ. Now it is the circuit theory. Circuit theory तिम्रो DC में पनि छ, सर्किट थ्योरी तिम्रो AC में पनि छ. सर्किट थ्योरी DC में किर्चॉफ्स लॉ में छ, त्यो पनि म पढाउँछु, त्यो पनि म बिस्तारै बिस्तारै लिन्छु. यो सकाएपछि अहिले ध्यान दिने कि सर्किट में AC लाई DC लाई कन्ट्रोल गर्नको लागि हामीहरुसँगै एउटा मात्रै डिभाइस छ जसको नाम छ रेसिस्टर. तर AC लाई कन्ट्रोल गर्नको लागि हामीहरुसँगै तीनवटा डिभाइस हुन्छ. एउटा छ रेसिस्टर, एउटा छ इन्डक्टर, एउटा छ क्यापेसिटर. यो तीनवटा कंट्रोलिंग डिवाइस हो. जब यो तीनवटा कंट्रोलिंग डिवाइस हो तो एउटा सर्किट हाम्रो दुई टाइपको हुन सक्छ. एउटा सिम्पल सर्किट हुन सक्छ जसमा मात्रै रेसिस्टर छ, मात्रै इन्डक्टर छ, मात्रै क्यापेसिटर छ. एउटा कम्प्लिकेटेड सर्किट हुन सक्छ जसमा यसको कम्बिनेसन हो. सो यो सर्किट थ्योरीलाई हामीहरुलाई बुझ्नु पर्छ. हेर यो सर्किट थ्योरीमा ध्यान दिएर हेर यो सर्किट थ्योरीमा स्विच अफ गरेपछि अन गरेपछि हाउ इट मूव्स इन दिस वे. सो नेक्स्ट क्लासमा आज त धेरै लामो भिडियो भइहाल्छ. इन नेक्स्ट क्लास आई विल बी ट्राइङ टु डिस्कस द सर्किट थ्योरी टुगेदर विथ द फेजर डायग्राम. अझै म भन्छु कि हाम्रो सिलेबस के थियो. हाम्रो सिलेबस के यो बेस सम्म कम्प्लिट भएपछि अगाडि टाइम लाग्दैन. हाम्रो सिलेबसमा यो छ AC थ्रु रेसिस्टर, क्यापेसिटर, इन्डक्टर. ध्यान दिएर हेर यो कुरा कन्सेप्ट क्ल्यारिटी भएपछि यसमा टाइमै लाग्दैन. वी विल बी एबल इन फिनिशिङ इट इन भेरी कम्फर्टेबली. सबै कुरा म्याथमेटिकल. हेर AC फर्मुला बेस्ड क्वेशन हो, फर्मुला बेस्ड छ, फर्मुला याद हुन्छ त AC मा केही अप्ठ्यारो हुँदैन. आई होप that this much discussion is sufficient for today's lecture and you have enjoyed this session, and after this I will be meeting in the next session with our discussion of the circuit theory
together with the power factor and resonance and all these things. So एउटा अझै भिडियोमा हामीहरू योलाई complete गरिदिन्छु and then you will feel comfortable in facing the NEB examination that is going to come. So my request is there, carefully see the video and totality of concept is required. एउटा पार्ट में हेरेपछि कनेक्टिभिटी हुँदैन, कनेक्टिभिटी नभएपछि कन्सेप्ट बिल्डिङ हुँदैन. सो माई रिक्वेस्ट इज देयर दैट टोटालिटी अफ कन्सेप्टलाई एक पटक हेरेपछि यू विल फील कंफर्टेबल. एंड टिल देन गुड बाय एंड हैव अ नाइस डे टू ऑल ऑफ यू. बाय.